पवित्र आत्मा जहिले पनि हामी चाहिँ आफ्नो शरीरमा भरिएको गिलास जस्तो गरेर चाहिँ हामीले त्यो गिलासमा भरिएको जस्तो गरेर हामीले चाहिँ त्यो पवित्र आत्मालाई चाहिँ हामीले राख्नुपर्छ। त्यस कारणले अब हामी चाहिँ विशेष त हामी अन्तस्करणबाट जिउँदो पानीको खोलाको रूपमा हामी बगिरहने हुनको लागि चाहिँ हामी यौना 7 को 38 पद अनुसार हामी स्पष्ट भएका छौँ। एउटा क्रिस्चियन पवित्र आत्माले भरियो भने के नतिजा देख्नुपर्छ त? अब हेर्नुहोस् है, यदि एउटा क्रिस्चियन पवित्र आत्माले भरियो भने त्यो अब कस्तो प्रकारको नतिजा देखिएला त? अब हामी यसको विषयमा प्रश्नको उत्तर हेर्दैछौँ। पवित्र आत्मा त्यसको जीवनमा भरिएर अरूको निम्ति पनि पोखिनुपर्छ। आमेन। पवित्र आत्मा त्यसको निम्ति जीवनमा भरिएर अरूको निम्ति पनि के गर्नुपर्छ? पोखिनु पर्छ है। हामीले जसरी गिलासमा भरिएर पानी चाहिँ पोखिएर जमिनमा गएको हामी चित्र हेरेका थियौँ, त्यही चित्र अनुसार चाहिँ पवित्र आत्मा भरिएर आफूमा भरिएर पनि अरूको निम्ति चाहिँ हामी पोखिनुपर्छ भन्ने कुरा हामीले यसको उत्तर पाएका छौँ। त्यसै गरी तपाईँका वरिपरि थुप्रै यस्ता मानिसहरू छन् अनि जसलाई जीवनमा ताजापन चाहिएको छ, त्यस्ता मानिसहरूमध्ये कतिजना तपाईँका नातेदार र साथीहरू छिमेकीसँगै काम गर्ने मानिसहरू तपाईँको विद्यार्थी हुन सक्छन्। त्यसो भए त्यो जीवन दिने पानी ती उनीहरूसम्म कसरी पुगेर तिनीहरूलाई ताजापन दिन सकिन्छ त भनेर भनेको छ। यसले विशेष गरी हामी पवित्र आत्माद्वारा नै हामीले ताजापन देखाउन सक्छौँ है। पवित्र आत्माद्वारा भरिएको क्रिस्चियनहरूको जीवनबाट बगेर जानुपर्छ, जो चाहिँ पानीका मुहानहरू चाहिँ पवित्र आत्मामा भरिपूर्ण भएको क्रिस्चियनहरूबाट मात्र बग्न सक्छ भन्ने कुरा हामी योबाट थाहा पाएका छौँ। त्यसै गरी हामी चाहिँ फेरि अर्को भनाइ हेर्दैछौँ। एउटा चाहिँ यहाँ चित्र देखाइएको छ। चित्रमा गिलास भरिएर पुखिएपछि मात्र तलका गिलासहरूमा पानी पुगेको छ, माथिको गिलास भरिएर के भयो त भनेर भनेको छ है। अब जब चाहिँ एउटा गिलास अर्थात् एउटा जीवनमा चाहिँ पवित्र आत्मा भरियो भने के हुन्छ त भने त्योबाट पोखिन्छ र पोखिसकेपछि अर्को गिलासलाई हामीले चाहिँ भर्न सकिन्छ। त्यस्तै अब हामी विशेष यसको उत्तरलाई हेऱ्यौँ भने अरू दुईवटा गिलासहरू भरिँदैछन् है। दुईवटा गिलास, एउटा गिलासबाट पानी भरिएको छ र त्यो गिलासबाट चाहिँ त्यसको नजिकै चाहिँ दुईवटा गिलास राखिएको छ र त्यो दुईवटा गिलासहरू चाहिँ बिस्तारै भरिँदैछ। भन्नुको अर्थ के हो त भने यसले चाहिँ आफूमा भरिएर पनि अरू दुईवटा व्यक्तिहरूलाई के गर्दैछ त, पवित्र आत्माले भरिपूर्ण बनाउँदैछ भन्ने कुरा यो चित्रले देखाएको छ है। फेरि एकपटक हेरौँ, तलका दुईवटा गिलासमा पनि गिलासमा पानी कहाँबाट पोखिएर आयो त भनेर भनेको छ है। कहाँबाट आयो त भने भरिएको गिलासबाट पोखिएर आएको छ। यदि माथिल्लो गिलासमा आधा मात्र पानी भएको भए तल्लो दुईवटा गिलासहरूमा पानी भरिन्थ्यो कि भरिँदैनथ्यो भनेर भनिएको छ। यदि उनै आधा भएको भए त्यो गिलासको पानी चाहिँ भरिँदैनथ्यो है, किनकि उनी आफै छ भने अरूले कसरी भर्न सक्छ। त्यस कारणले पवित्र आत्मा भरिपूर्ण भएपछि मात्र अरूले पवित्र आत्मा फेरि अझै भरिँदै जान्छ। भन्नुको अर्थ हामीले चाहिँ पवित्र आत्मा आफूलाई पाइसकेपछि, हामीले चाहिँ आफूमा पवित्र आत्मा भरिपूर्ण भइसकेपछि हामीले अरूलाई पनि पवित्र आत्मा दिन सक्छौँ भनेर हामी यो गिलासबाट बुझ्न सकिन्छ। कस्तो क्रिस्चियनको जीवनबाट पवित्र आत्मा बगेर निस्कनुपर्छ र अरूलाई पनि ताजापन दिन्छ भनेर भनेको छ, यसको हामी चाहिँ उत्तर हेर्दैछौँ। तिनीहरूबाट जो पवित्र आत्माद्वारा भरिएको छन् है, जो पवित्र आत्माद्वारा भरिएको छन् त्यो व्यक्तिहरूबाट पवित्र आत्मा भरिँदै र आफू भरिएर पनि अरूलाई भर्दै जाने गर्दछ। येशु प्रभु येशुले भरपूर जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। के तपाईँ पनि यस्तो भरपूर जीवन लिन चाहनुहुन्छ? येशूले भन्नुभयो है। अब हामी भरपूर्ण जीवन ल्याउने कि नल्याउने त भन्ने हामी यहुन्ना 7:37 पद अनुसार हेर्दैछौँ। यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। आमेन। यदि कोही तिर्खायो भने त्यो कहाँ आउने त भने येशु कहाँ आओस् र त्यसले पियोस्, अनि त्यसले के गर्नेछ त, त्यो तिर्खालाई मेटाउनेछ। भन्नुको अर्थ यदि तपाईँ हामीले चाहिँ पवित्र आत्मा चाहिएको छ भने, यदि तपाईँ हामीलाई पवित्र आत्माको आवश्यकता छ भने,
हामी चाहिँ येशूमा आउन आवश्यकता छ। उहाँमा आयो भने मात्र हामीले उहाँले दिनुभएको पवित्र आत्मा हामी पाउन सक्छौँ। तर हामी उहाँमा आउन सकेन भने हामीले चाहिँ त्यो पवित्र आत्मा हामीमा आउन सक्दैन है। त्यो पवित्र आत्मा चाहिँ अरू नै ठाउँमा जान सक्छ, अरू गिलासमा जान सक्छ। त्यसकारण हामीले चाहिँ जसरी येशू पवित्र हुनुहुन्थ्यो है, हामी एउटा गिलास देखेका छौँ र दुईवटा गिलासमा चाहिँ पानी अरू ठाउँमा गइरहेको छ र त्यो चाहिँ भरिएको गिलास चाहिँ येशू हुनुहुन्थ्यो र उहाँले चाहिँ फेरि अर्को गिलासलाई पनि के गर्दै हुनुहुन्छ, भर्दै हुनुहुन्छ। त्यो किन त भने येशूको चरणमा गइसकेपछि, येशूको नजिकतामा भइसकेपछि, जसरी गिलासलाई नजिक नजिक राखिएको छ, यदि तारा तारा राखिएको भए त्यो गिलासमा चाहिँ पानी नपर्न सक्थ्यो, तर येशू पवित्र भइसकेपछि चाहिँ अरूलाई पनि भर्नको निम्ति हामी येशूको नजिकतामा जानुपर्छ भनेर दुईवटा गिलासले हामीलाई उदाहरण दिँदैछ। त्यसै कारण हामी येशूमा पवित्र हुनको लागि हामी उहाँमा रहन आवश्यकता छ, उहाँमा जानको लागि आवश्यकता छ, अनि उहाँसँगै बसेर पिउनको लागि पनि आवश्यकता छ। किनकि यहोन्ना 3:17 स्पष्ट भनेको छ कि यदि तिर्खायो भने म कहाँ आउनुपर्छ अनि पिउनुपर्छ, अनि मात्रै त्यसले चाहिँ तिर्खा मेटाउनेछ भनेर भनेको छ है। यहोन्ना 7:37 टिपेर राख्नुहोला। त्यसै गरी यहाँ पिउनुको अर्थ पाउनु वा भरिनु भन्ने बुझ्नुपर्छ है। पिउनुको अर्थ के बुझ्ने त भने पिउने भनेको चाहिँ हामीले पाउने अथवा भरिने है, पवित्र आत्मा पाउने अथवा पवित्र आत्माद्वारा भरिपूर्ण हुने भनेर हामीले चाहिँ यो पिउनेको अर्थ त्यो भनिएको छ है। पियोस् भनेर भनेको छ लास्टमा, अनि त्यसलाई स्पष्टसँग पाउनु अथवा भरिनु भन्ने बुझिन्छ। हामीले यहाँ बुझ्नु पर्छ कि हामीले येशूबाट पिउने पानी पवित्र आत्मा हुनुहुन्छ। आमेन। येशूबाट पिउने आत्मा चाहिँ पवित्र आत्मा हुनुहुन्छ है। हामीले चाहिँ उहाँबाट पाउने आत्मा भनेको पवित्र आत्मा हो, पिउने पानी भनेको पवित्र आत्मा हो। त्यस कारणले हामी येशूमा हामी आउनको लागि हामी पवित्र आत्मामा हामी चाहिँ भरिपूर्ण भएर हामी उहाँमा जीवन जिएको हुनुपर्छ भन्ने कुरा हामी यो वचनबाट थाहा पाउन सकिन्छ। त्यसै गरी जब तपाईँ ख्रिस्टियन हुनुभयो, पश्चाताप र विश्वासद्वारा सजिलै येशूलाई प्रभुको रूपमा ग्रहण गर्नुभयो, त्यसै गरी सजिलै पवित्र आत्माले भरिएर भरिन सकिन्छ। तर तपाईँको आफ्नै प्रयासद्वारा पापमय जीवनमा पवित्र आत्मा आउन सक्नुहुन्न। आमेन। यहाँ चाहिँ स्पष्ट के लेखियो त भने जब तपाईँ हामीले चाहिँ पश्चाताप गर्यो अनि विश्वास गर्यो भने, येशूलाई सजिलैसँग ग्रहण गर्यो भने हामीले पवित्र आत्मा पाउन सकिन्छ। तर तपाईँ हाम्रो आफ्नै प्रयासमा चाहिँ हामी पवित्र आत्मा पाउन सकिँदैन। हामीले चाहिँ आफैले म चाहिँ पवित्र आत्मा पाउँछु भनेर चाहिँ हामी जबरजस्ती हामी पवित्र आत्मा पाउन सक्दैनौँ। हामीले पवित्र आत्मा पाउनको लागि हामीले विश्वास क्षमाको साथसाथै हामी परमेश्वरलाई येशूलाई चाहिँ ग्रहण गरेको हुनुपर्छ भन्ने कुरा, हाम्रो जीवनमा चाहिँ परिवर्तन भएको हुनुपर्छ भन्ने कुरा चाहिँ यो वचनले हामीलाई बताएको छ। त्यसै कारण पवित्र आत्माले भरिन चाहनुहुन्छ भने अनिवार्य रूपमा सबै पापको पाप पश्चाताप गर्नुपर्छ। आमेन। पवित्र आत्माबाट तपाईँले पवित्र आत्माबाट भरिएको चाहनुहुन्छ भने तपाईँ हामीले चाहिँ अनिवार्य रूपमा चाहिँ पापको पश्चाताप गरेको हुनुपर्छ, अनि मात्रै तपाईँ हामीले चाहिँ त्यो पवित्र आत्मा पाउन सकिन्छ। एकपटक सबै प्रकारका पापबाट फर्किएपछि उहाँको प्रतिज्ञा विश्वास गरेर पवित्र आत्मा मलाई भर्नुहोस् भन्ने काम पनि मात्र बाँकी रहन्छ है। अब हेर्नुहोस् त, एकपटक सबै प्रकारको चाहिँ पापहरू चाहिँ पापहरूबाट फर्किनु भयो है, उहाँको प्रतिज्ञामा विश्वास गर्नुभयो, तर त्यो भनेको के हो त, एउटा पवित्र आत्मा मलाई भर्नुहोस् भन्ने काम मात्र बाँकी रहन्छ भनेर भनेको छ। तपाईँ कसरी पवित्र आत्माले भरिन सक्नुहुन्छ भनेर भनेको छ। अब तपाईँ हामी चाहिँ पवित्र आत्माले कसरी भरिन् त भने, सबै पापको क्षमा मागे उहाँको वरदानलाई है, हामीले चाहिँ सबैभन्दा पहिले के गर्ने त भने सबै पापलाई क्षमा माग्ने है, त्यसपछि चाहिँ उहाँले दिनुभएको वरदान हामी पाउन सकिन्छ भनेर भनेको छ। त्यसै गरी यसकारण दुईवटा कुरा गरेर स्थायी रूपमा पवित्र आत्माद्वारा भरिन सक्छौँ। तिनीहरू के हुन् त, अब हामी स्थायी रूपमा है, थायी रूपमा हामीले चाहिँ पवित्र आत्मा पाउनको लागि दुईवटा कामहरू गर्नुपर्ने हुन्छ। अब ती दुईवटा कामहरू के होलान् त है, ती दुईवटा कामहरू चाहिँ के होलान्, अब हामी ती दुईवटा कामहरू
हेर्दैछौँ। सबैभन्दा पहिले हामी जानेका सबै पापको पश्चाताप गरेर है, सबैभन्दा पहिले हामीले के गर्ने रे, आफूले जानेका पापहरू, जानेका सबै पापको चाहिँ हामीले के गर्न सक्छौँ, क्षमा गर्न सक्छौँ है। माइकलाई अफ गर्नु होला है डिस्टर्ब आउनेमा। अनि जानेका सबै पापको पश्चाताप गरेर, अनि दोस्रो कुरा चाहिँ विश्वासद्वारा पवित्र आत्माको भरिपूर्ण मागेर है, हामीले चाहिँ सबैभन्दा पहिले चाहिँ पापमा पश्चाताप गर्ने र दोस्रो कुरा विश्वासद्वारा पवित्र आत्मामा भरिपूर्ण हुने। अनि यो काम गर्यो भने हामीले चाहिँ पवित्र आत्मामा भरिपूर्ण हुन सक्छौँ भन्ने कुरा, हामीले यी दुईवटा कुराहरू चाहिँ अनिवार्य रूपमा गर्न आवश्यकता छ है। पहिलो जानेका सबै पापको पश्चाताप गर्ने है, दोस्रोमा विश्वासद्वारा पवित्र आत्माको भरिपूरी मागेर हामीले चाहिँ पवित्र आत्मामा भरिपूर्ण हुन सक्छौँ। त्यसै गरी परमेश्वरको कतिजना सन्तानहरूसँग पवित्र आत्मा हुनुहुन्छ भनेर भनिएको छ। कतिजनासँग हुनुहुन्छ त पवित्र आत्मा? हामी सबैसँग हुनुहुन्छ है, पवित्र आत्मा हामी सबैसँग हुनुहुन्छ, किनकि हामी परमेश्वरलाई विश्वास गरेका व्यक्ति, परमेश्वरलाई पश्चाताप गरेको व्यक्ति, अनि उहाँलाई ग्रहण गरेको व्यक्ति, सबैसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यसै गरी स्वीकार गर्न बाँकी भएको कुनै पनि पाप वा विश्वासको कमी वा अनाज्ञाकारी भएकोले गर्दा सबैसँग पवित्र आत्मा भए तापनि धेरैजना पवित्र आत्माले भरिएका हुँदैनन्। यी कारणहरूले गर्दा उनीहरूले चाहेर पनि पवित्र आत्मा भरिन सक्दैनन्। आमेन। विशेष चाहिँ मानिससँग सबैलाई परमेश्वरले पवित्र आत्मा दिनुभएको हुन्छ, तर पवित्र आत्मा उनीहरूले नपाउनुको कारण के हो त भने, विशेष गरी त स्वीकार गर्न बाँकी भएको सबै पाप र विश्वासको कमीको कारणले है, परमेश्वरको आज्ञाकारी नभएको कारणले, विश्वासको कमी भएको कारणले, पापमा पश्चाताप नगरेको कारणले गर्दा नै मानिसहरूको जीवनमा चाहिँ पवित्र आत्मा आउन सक्दैन है। तीन कुराबाट, विशेष चाहिँ विश्वास, अनाज्ञाकारी अनि पापबाट पश्चाताप नगरेको कारणले गर्दा पवित्र आत्मा चाहिँ मानिसहरूको जीवनमा आउन सक्दैन है। परमेश्वरले सबैलाई दिनुभएको छ, तर उनीहरूले नपाउनुको कारण मानिसहरूको जीवनमा भएको आफ्नै कमजोरीले गर्दा पवित्र आत्मा उनीहरूले पाउन सकिरहेका हुँदैनन् भन्ने कुरा हामी यो वचनबाट बुझ्न सकिन्छ। कुनै क्रिस्चियन विश्वासबाट पछि हटेको छ भने पवित्र आत्माको ताजापन बढाउन फेरि के दुईवटा कुराहरू गर्नुपर्ला त भनेर भनेको छ है। यदि कुनै क्रिस्चियन पहिले विश्वास गरेको छ, विश्वास गरिसकेपछि ऊ चाहिँ पछि हट्यो, र पछि हटिसकेपछि फेरि उसलाई चाहिँ ताजापन ल्याउनको लागि अब के कुराहरू चाहिँ गर्नुपर्ला त भनेर भनेको छ, सबैभन्दा पहिले उसलाई पश्चातापमा ल्याउने है, अनि पश्चाताप गरिसकेपछि उसलाई विश्वास गराउने। पश्चाताप र विश्वास हुन आवश्यकता छ है। सबैभन्दा महत्त्वपूर्ण कुरा, ब्याकसाइड भएको क्रिस्चियनलाई सबैभन्दा पहिले चाहिँ हामी पश्चाताप गराउन आवश्यकता छ, र त्यसको साथसाथै उनलाई विश्वासमा पनि दोहोऱ्याउन आवश्यकता छ। पवित्र आत्माद्वारा भरिएको जीवन कस्तो हुनुपर्छ भन्ने विषयमा बाइबलमा दुईवटा पदले हेरौँ है। अब हामी पवित्र आत्मामा भरिएको जीवन कस्तो हुनुपर्छ भन्ने कुरा हामीलाई बाइबलमा दिएको छ। गलाती 5:22-23 हेर्नु होला। गलाती 5:22-23, जब तपाईँ हामीले पवित्र आत्मा पायो र पवित्र आत्मामा भरिपूर्ण भयो, अब पवित्र आत्मा पाइसकेपछि र पवित्र आत्माबाट भरिपूर्ण भइसकेपछि अब हाम्रो जीवन कस्तो हुनुपर्छ? गलाती 5:22-23 हेर्नु होला। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, संयम र नम्रता हुन्। आमेन। पवित्र आत्माको फल के हुन् त भने, जब हामी पवित्र आत्माले भरिपूर्ण भइसकेपछि सबैभन्दा पहिले हाम्रो जीवनमा प्रेम आउँछ, प्रेमको साथसाथै आनन्द आउँछ, त्यसको साथसाथै शान्ति आउँछ, धैर्य, हामी धैर्यता साथ बस्न सक्छौँ, हाम्रो जीवनमा दया आउँछ, भलाइ आउँछ, विश्वस्तता रहन्छ, संयम हुन्छ अनि नम्रता हुन्छ। हाम्रो 9 पवित्र आत्माको फलहरू छन्। यो चाहिँ हाम्रो जीवनमा पवित्र आत्मा पाइसकेपछि पाउने कुराहरू हुन् है। पवित्र आत्मा पाइसकेपछि हाम्रो जीवनमा यी कुराहरू चाहिँ हामी पाउन सक्छौँ है। अनि पवित्र आत्मा तिनीहरूमा आउनु भएपछि तिनीहरूले शक्ति पाउनेछौ र पृथ्वीको अन्तिम छेउसम्म मेरो साँची हुनेछौ। आमेन। प्रेरित 1:8 भनेको छ कि, प्रेरित 1:8 फेरि के भनेको छ भने, यदि तपाईँ हामीले पवित्र आत्मा पाइसकेपछि, पवित्र आत्मा हामी पाइसकेपछि तिनीहरूले आउनु भएको तिनीहरूले चाहिँ शक्ति पाउनेछौ है। हामीले चाहिँ शक्ति पाउनेछौँ, त्यो शक्ति चाहिँ कहाँसम्म पाउनेछौँ त भने, पृथ्वीको अन्तिम छेउसम्म
मेरो साँची हुनेछु भनेर भनेको छ। जब हामीले चाहिँ पवित्र आत्माको फल प्रेम आनन्द धैर्य शान्ति विश्वस्तता नम्रता संयम भलाइ दया हामी जब हाम्रो जीवनमा भइसक्यो पाइसक्यो भने हामीले चाहिँ पवित्र आत्मा पाइसकेपछि हामीले पृथ्वीको अन्तिम छेउसम्म चाहिँ हामी परमेश्वरको साँची हुनेछौँ भनेर प्रेरित 1:8 बताएको छ। माथिको पदअनुसार कुनै पनि विश्वासी पवित्र आत्माले भरिएपछि अब के गर्न चाहन्छ हेर्नुहोस् है, आफै जीवनमा पवित्र आत्माको फल देख्नेछ। आमेन। आफै अरूले होइन, आफै जीवनमा के हुनेछ, पवित्र आत्माको फल देख्नेछ। अनि अरूहरूको बिचमा असल साँची हुन आफै सामर्थ्य हुनेछ है। जब मानिसको जीवनमा चाहिँ पवित्र आत्माको फल आउँछ त्यसपछि ऊ चाहिँ सबैभन्दा पहिले त उसले पवित्र आत्माको फल चाहिँ आफै देख्नेछ र त्यसको साथसाथै उसले पवित्र आत्माको फल अरूले पनि देख्नेछ है। अरूले पनि साँची ऊ चाहिँ एउटा गवाईको साँची हुनको लागि परमेश्वरले जसरी पवित्र आत्मा पाएको व्यक्ति पृथ्वीको अन्तिम छेउसम्म चाहिँ साँचीको रूपमा हुनेछ भनेर जसरी प्रेरित 1:8 भनेको छ त्यसरी ऊ चाहिँ अरूको बिचमा पनि के हुन्छ त असल साँचीको रूपमा चाहिँ सामर्थ्य हुनेछ भनेर भनेको छ है।